गुरुदेव तिम्रै चरणकै सहारा, कहिले नभइजाऊ तिमीबाट टाढा, कहिले नभइजाऊ तिमीबाट टाढा, तिमीबाट टाढा, तिमीबाट टाढा। गुरुदेव तिम्रै चरणकै सहारा। ज्ञान ज्योति दी सतमार्ग देखायो, भक्तिको पथमा तिमीले डोर्यायो। ज्ञान ज्योति दी सतमार्ग देखायो, भक्तिको पथमा तिमीले डोर्यायो। अज्ञान अंधकार मेटाई सारा, अज्ञान अंधकार मेटाई सारा, कहिले नभइजाऊ तिमीबाट टाढा, कहिले नभइजाऊ तिमीबाट टाढा, तिमीबाट टाढा, तिमीबाट टाढा। गुरुदेव तिम्रै चरणकै सहारा। शान्तिको सन्देश तिमीले ल्यायो, आनन्दसँग बाँच्न तिमीले सिकायो। शान्तिको सन्देश तिमीले ल्यायो, आनन्दसँग बाँच्न तिमीले सिकायो। राग द्वेषबाट दिलाई छुटकारा, राग द्वेषबाट दिलाई छुटकारा, कहिले नभइजाऊ तिमीबाट टाढा, कहिले नभइजाऊ तिमीबाट टाढा, तिमीबाट टाढा, तिमीबाट टाढा। गुरुदेव तिम्रै चरणकै सहारा। तिमी नै हर पल छेडका मित्र तिमी नै, तिमी नै जीवन लक्ष्य तिमी नै हर पल छेडका मित्र तिमी नै, तिमी नै प्राणका नाथ प्यारा।
टाढा तिमीबाट टाढा तिमीबाट टाढा गुरुदेव तिम्रै चरणकै सहारा। यहाँहरू सबैजनालाई नमस्कार छ। आज फेरि यो नयाँ सत्रमा म स्वागत गर्न चाहन्छु। हामी शून्य ध्यान गरिरहेको छौँ विगत केही दिनदेखि। सहज आसनमा बसौँ, मेरुदण्ड सिधा होस्, आँखा बिस्तारै बन्द गरौँ, गहिरो लामो श्वास 5 चोटि तान्दै जाउँ, छोड्दै जाउँ। श्वास लिँदा नाभिबाट लिउँ, छोड्दा नाभिसम्म पुर्याएरै छोडौँ। आफ्नो योग्यता क्षमताले भएसम्म जति सक्छ गहिरो लामो श्वास लिँदै जाने, छाड्दै जाने। पूरापूर होश सहित सचेतनापूर्वक प्रत्येक श्वासलाई तान्दै जाउँ, छोड्दै जाउँ। यदि श्वास तानिसकेको छ भने अब हामी विश्रामको अभ्यास गर्न गइरहेको छौँ। हामी सधैँ गरिरहेकै छौँ, अङ्कसँग हाम्रो विश्रामले जोडिएको छौँ। सबैभन्दा पहिला शिरदेखि पाउसम्म, सहस्रार चक्रदेखि मूलाधारसम्म, रोम प्रतिरोम, सेल्स, न्युरोन्स समग्रमा सम्पूर्ण शरीरलाई हेरौँ, महसुस गर्नुहोस्। अगाडिबाट पछाडि, साइडबाट तल माथि सबै शरीरलाई महसुस गर्नुहोस् र मनभित्रबाट भाव गरौँ, मेरो सम्पूर्ण शरीर रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। शरीर, मन, भावना रिल्याक्स हुँदैछ। अब म अङ्क गन्छु, काउन्ट डाउन गर्छु। प्रत्येक अङ्क सँगसँगै शरीर, मन, भावना बिल्कुल रिल्याक्स हुँदैछ, एउटा गहिरो विश्राममा जाँदैछ। सबैले फ्लेक्सिबल गरिदिनुहोस्। 10, 9, 8, 7, 6, 5। अझ गहिरो शान्ति, रिल्याक्सेसनमा प्रवेश गरिरहेको छौँ। यतिखेर शरीर झन गहिराइमा प्रवेश गरिरहेको छ। 5, मन, भावना पनि। 4, अझ रिल्याक्स। 3, अझ रिल्याक्स। 2, अझ शिथिल हुँदैछ। 1, एउटा गहिरो विश्राम, एउटा अलौकिक शान्ति। शरीर, मन, भावना सबै एउटा ट्रान्समा भइरहेको छ। पुरै शिथिल हुँदैछ, विश्राममा जाँदैछ, रिल्याक्स भइरहेको छ। अब हामी शून्य ध्यानको प्रथम चरणमा प्रवेश गरिरहेको छौँ। यो ध्यानमा हामी चुपचाप शान्त बस्छौँ। जब कोलाहल भिडमा शान्त हुन्छ त्यति बेला हाम्रो कानमा एक किसिमको शून्यताको आवाज आउन थाल्छ। हामी एउटा कोलाहल, एउटा म्युजिक अथवा एउटा
आवाजको वरिपरि बस्दा हामीले आवाज मात्र सुन्छौँ। जब एक्कासी त्यो आवाज स्टप हुन्छ नि, हाम्रो कानै कराएको जस्तो सुन्ने फिल हुन्छ। उदाहरणको लागि हामी कहिले काहीँ सहर बजारभन्दा अलि पर जहाँ आवाजहरू कम आउँछन् त्यहाँ हामी बसौँ त शून्यताको आवाज महसुस हुन्छ। प्राकृतिक रूपमा त्यो अलिकति केही झलक कान नै सुन्ने जस्तो हुन्छ। तर अहिले त यो निषेधाज्ञाको कारणले पनि हाम्रो यो राजधानी पनि शून्य शून्य जस्तै छ। यहाँ पनि त्यो आवाज सुन्ने मौका मिलिरहेको छ। यस अर्थमा यो शून्य ध्यान अत्यन्त हाम्रो लागि प्रभावकारी हुन्छ। भन्नेको मतलब जब कोलाहल शान्त हुन्छ के आउँदो रहेछ त शून्यता। शून्यता नयाँ कुरा होइन, नयाँ जन्माउने कुरा होइन। तपाईँ हामी भित्रकै सम्भावना, हामी भित्रकै अवस्था हो त्यो। भनेको मतलब शरीर मन भावना भित्रबाट जब हामी भावातीत हुन्छौँ, थटलेस हुन्छौँ, शरीर शून्यताको बोध गर्छौँ, अन्तिममा हात लाग्ने त के रहेछ त शून्यता नै त। हामी के भन्छौँ? शरीर शून्यता र शून्य, भाव शून्य, विचार शून्य भन्न खोजेको के त? जब यी सबै कुरा हट्छ, आउने भनेको त शून्यता त्यही नै त हो हामीले जुन खोजिरहेको। त्यस कारणले चुपचाप बस्छौँ, शान्तसँग बस्छौँ, केही पनि गर्दैनौँ, डुइङ नथिङ, जस्ट सिटिङ। करिबम हामीले झाजेन गर्दा जस्तै बेसिक सुरुको अवस्थामा यही नै गर्छौँ। चुपचाप शान्त बस्छौँ होसमा, बिल्कुल निदाउन पाइँदैन। आफ्नो शरीरको पोस्चर्सलाई जान्नुपर्छ हामीले। म कुन अवस्थामा बसिरहेको छु, मेरो टाउकोको अवस्था के हो, खुट्टा कहाँ छ, के छ त थाहा हुनै पर्छ। त्यति पनि बोध भएन भने हामी निहुरिँदै जान्छ हाम्रो शिर र अन्तिममा हामी योगासन होइन घुरासन हुन्छ। केही समय लाग्छ, शरीरको आफ्नै प्रतिक्रिया जनाइरहेको हुन्छ मनले र भावनाले पनि। यसको लागि भनेको साक्षी भाव जुन हामीले गर्यौं त्यो यसैको लागि नै हो। जति हामी साक्षीत्व रूपमा अथवा द्रष्टा भावमा बस्न सक्छौं तब मात्र हामी शून्यतामा जान सक्छौं। त्यसकारणले आवाज आइरहोस् आओस्, पानी परिरहोस् परोस्, संसार चलिरहेको छ यसरी नै चलोस्, प्रवाह छैन। हामी हरेक क्रियालाई छोडिदिन्छौं, अपेक्षालाई छोडिदिन्छौं, महत्वाकांक्षालाई छोडिदिन्छौं, अभिलाषालाई छोडिदिन्छौं, चाहनालाई छोडिदिन्छौं, मात्र चुपचाप निष्फिक्री बस्छौं। यसरी चुपचाप बस्दै जाने क्रममा यहाँले याद गर्नुहोस्, बिस्तारै हाम्रो चेतना अर्को डाइमेन्सनमा प्रवेश गर्न थाल्छ। आफूभित्रको प्रकाश, आफूभित्रको समाधि सघन हुन थाल्छ। उदाहरणको लागि पानी उम्लिँदा के हुन्छ? सुरुमा हिटले भाँडालाई हिट गर्छ, भाँडाले इलेक्ट्रोन न्युट्रोन प्रोटोन के हुन्छ त्यहाँ मुभमेन्ट हुँदै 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 पानी बिस्तारी बिस्तारी एउटा दुईटा तीनटा कण हुँदै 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 होल पानीमा के हुन्छ? बाफ आउन थाल्छ, बल्ल त उम्लिन्छ, सघन हुन थाल्छ नि त्यो हिट। यदि बीचमै हामी भाँडालाई झिक्दै पानी तातेन उम्लेन भन्नु र रोपेको बिरुवा जरा गाडे कि गाडेन भनेर हर दिन निकालेर हेर्नु जस्तै हुन सक्छ। केही समय लाग्छ, डरे लाग्छ, चुपचाप बसौं, बल्ल हामीलाई त्यो सघनताको कुरा बोध हुन थाल्छ। अब हामी शान्त रहन्छौं सबैजना, चुपचाप होस सहित। शरीर मन भावनामा अल्झिने होइन। फेरि मैले अन्तिमचोटि भने जे हुँदैछ होस्, तपाईँ मजाले ढुक्कसँग चुपचाप बस्नु होला।
पूरापुर होस सजगता। हामी शून्य ध्यान गरिरहेका छौँ। शरीर मन भावनाको पत्रहरू जब निस्किन्छ तब एउटै कुरा हात लाग्छ, शून्यता। प्याजको पत्रहरूलाई सम्झौँ यतिखेर। प्याजमा हामी एउटा पत्र झिक्छौँ, अर्को पत्र हुन्छ, अर्को पत्र झिक्छौँ, अर्को पत्र हुन्छ र हेर्दै जाने बेला अन्तिममा केही पनि हात लाग्दैन, शून्यता नै हो। पत्र पत्र बीचमा के हुन्छ? आकाश, निराकार, खालीपन। त्यसरी नै हाम्रो पनि जन्मनिकन पत्रहरू हामीले राखिरहेको छौँ। ध्यानको मार्फतबाट हामीले यो पत्रलाई बिस्तारै बिस्तारै हटाउँदै जान्छौँ। जब हट्दै जान्छ त हातमा लाग्यो के हो? शून्यता नै। हामी हातमा लाग्यो शून्य भनेर जिस्किन्छौँ, वास्तवमा हातमा लाग्यो शून्य नै हो। शून्यतामा पूर्णता छ, शून्यतामा नै आनन्द छ। कसरी त्यो शून्यलाई केही छैन सम्झिन्छ, बुद्धले त्यही शून्यतालाई पूर्णता सम्झिन्छ। कुरा एउटा नै हो, अन्डरस्ट्यान्डिङ मात्र फरक हो, समझ मात्र फरक हो। यो कुरालाई पनि बुझ्न जरुरी छ। पूरापूर सचेतना, सजगता हामी आफै भित्र प्रवेश गरिरहेको छौँ यतिखेर। अपूर्व आनन्द, शान्ति बर्सिरहेको छ। रिल्याक्स भइरहेको छौँ। आनन्द नै आनन्द हात लागिरहेको छ। अझ हामी डुब्दै जाउँ, अझ हामी गहिरिँदै जाउँ।
पुरापुर सजगता, पुरापुर होस। जति हामी केही पनि नगरी चुपचाप बस्न सक्छौं, ध्यान त्यहाँबाट सुरु हुन्छ। अनि जति पनि विधिहरू छ त्यो ध्यानको लागि तयारी मात्र हो। जसरी एउटा वाद्यवादकले कुनै आफ्नो बजाउनु अगाडि, चाहे तबला होस्, चाहे गिटार होस्, चाहे सितार होस्, ट्युनिङ गर्नुहुन्छ, मिलाउनुहुन्छ, कर्डहरू मिलेको छ कि छैन, अथवा तबलालाई पनि ह्यामरले ठोकेर मिलाउनुहुन्छ, त्यो आवाज सही छ कि छैन। कहिलेकाहीँलाई लाग्छ यो क्लासिकल म्युजिकहरू बजाउनु भन्दा पनि तयारी नै अलि धेरै जस्तो लाग्छ। ठुल्ठुलो लाइभ सोमा पनि मजाले तबलालाई ठोकी नै रहेको हुन्छ, गिटार र सितारलाई ट्युनिङ मिलाइरहेकै हुन्छ। यसको अर्थ के हो भने कुनै पनि म्युजिक बज्नु अगाडिको तयारी राम्रो भयो भने त्यसबाट निक्लिने धुन अत्यन्त कर्णप्रिय सुन्दर हुँदो रहेछ। त्यसरी नै हाम्रो ध्यान विधिले पनि हामीलाई ट्युन गर्दै हो, साध्ने हो, मत्ने हो। असली ध्यान त जब हामी चुपचाप बस्छौं तबबाट सुरु हुन्छ। त्यसैले सुन्नेको ध्यान सर्टकट विधि हो। हामी सिधै आफ्नो वाद्यवादन प्रस्तुत गरिएको जस्तै त्यो अवस्थाबाट सुरु गरेको हो। त्यस कारणले गर्दा हामीले यसको बारेमा बुझ्नै पर्छ। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। अझ हाम्रो सघनतालाई गहिर्याउँदैछौँ, अझ हाम्रो ध्यानलाई गहिर्याउँदैछौँ। आफूभित्रको खालीपन, शून्यतालाई महसुस अझ गर्नुहोला। प्रयासले होइन, निष्प्रयासले नै अनुभूतिमा ल्याउने कुरा हो। हामी शून्यतामा नै सतत स्मरण गरौँ। शून्यताको स्मरण गर्यौं भने शून्यतातर्फ हामी उन्मुख हुन्छौं। विचार भावना शरीरमा केन्द्रित रह्यौं भने हामी शरीर विचार भावनामै अल्मलिन्छौं। म 10 देखि 1 सम्म फेरि काउन्टडाउन गर्छु। यो दोस्रो फेजमा हो। हामी अझ अघिको भन्दा 100 गुणा अझ हामी भित्र प्रवेश गर्दैछौँ। रिल्याक्स हौं। 10 प्रत्येक अङ्कको काउन्टडाउन सँगसँगै हामी आफ्नो शून्यतामा झन्झन प्रवेश गर्दैछौँ। 10, 9, 8 झन्झन प्रत्येक अङ्कले हामीलाई शून्यताको आभास दिलाइरहेको छ। 7, 6, 5, 4 छोड्दै जाउँ 3 अझ गहिराइमा, 2 अझ गहिराइमा, 1 शरीर मन भावना टोटल्ली नै शान्त। हामी शून्यतालाई यतिखेर महसुस गरिरहेको छौँ। पूरापुर मौन, पूरापुर शान्त।
पुरापुर सजगता, पुरापुर होस। अब हामी अन्ततिर छौँ। यो शून्यतालाई जति प्रगाढ बनाउन सक्दछौँ, जति सघन बनाउन सक्दछौँ, आफूभित्र त्यो आलो, आफूभित्रको दिव्य प्रकाश दर्शन हुन थाल्छ। बिस्तारै बिस्तारै पानी उम्लेको जस्ता जस्तै, कुनै बीज रोपिएको जस्तै जस्तै बिस्तारै बिस्तारै हामी शून्यता यानि कि डिभाइन मस्ती भन्नुहुन्छ योगानन्द, हामी डिभाइनमा मस्ती गर्छौँ बिस्तारै बिस्तारै। अब सेलिब्रेसनको लागि तयारी हौँ। सेलिब्रेसन शरीर मन भावनाबाट गर्ने हो, मस्तसँग जुम्ने हो, मुस्कुराउने हो, प्रसन्न हुने हो, आनन्दको चित्तलाई उजागर गर्ने हो। ध्यानको गहिराईमा हुनुहुन्छ भने सुन्दै गहिराईमै जाउँ, नभए चुमौँ, मस्तसँग चुमौँ। मैंने मासूम बहारों में तुम्हें देखा है, मैंने मासूम बहारों में तुम्हें देखा है, मैंने पुरनूर सितारों में तुम्हें देखा है, मेरे महबूब तेरी पर्दा नशीनी की कसम, मैंने अश्कों की कतारों में तुम्हें देखा है, मैंने अश्कों की कतारों में तुम्हें देखा है। कोई हंसे तो तुझे गम लगे, हंसी न लगे के दिल लगी भी तेरे दिल को दिल लगी न लगे। तू रोज रोया करे उठ के चांद रातों में, खुदा करे तेरा मेरे बगैर जीना लगे। तुम्हें दिल लगी, तुम्हें दिल लगी, भूल जानी पड़ेगी, तुम्हें दिल लगी, भूल जानी पड़ेगी। मोहब्बत की राहों में आकर तो देखो, तुम्हें दिल लगी, भूल जानी पड़ेगी। मोहब्बत की राहों में आकर तो देखो, तुम्हें दिल लगी, भूल जानी पड़ेगी। मोहब्बत की राहों
दिल लगी भूल जानी पड़ेगी तुम्हें दिल लगी भूल जानी पड़ेगी तुम्हें दिल लगी भूल जानी पड़ेगी तुम्हें दिल लगी कुछ खेल नहीं है इश्क की लाग कुछ खेल नहीं है इश्क की लाग पानी ना समझिए आगे भूल जानी पड़ेगी तुम्हें दिल लगी भूल जानी पड़ेगी तुम्हें दिल भूल जानी पड़ेगी तुम्हें दिल लगी सरे गा रे गा रे सरे गा रे गा रे सरे गा रे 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 गा रे रे गा रे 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 मोहब्बत की राहों में आकर तो देखो, मोहब्बत की राहों में आकर तो देखो, तड़पने पे मेरे ना फिर तुम हंसोगे, तड़पने पे मेरे ना फिर तुम हंसोगे,
कभी दिल किसी से लगा कर तो देखो। तड़पने पे मेरे नाम फिर तुम हंसोगे, कभी दिल किसी से लगा कर तो देखो। खुदा के लिए छोड़ दो अब ये पर्दा, खुदा के लिए छोड़ दो अब ये पर्दा, रुख से नकाब उठा, रुख से नकाब उठा के बड़ी देर हो गई। रुख से नकाब उठा के बड़ी देर हो गई। रुख से नकाब, रुख से नकाब उठा के बड़ी देर हो गई। माहौल को तलावत कुर्रा किए हुए, के लिए छोड़ दो अब ये पर्दा, खुदा के लिए छोड़ दो अब ये पर्दा। भर्खरै यहाँले सुनिराख्नु भएको थियो यो कव्वाली सङ्गीत हो। यो कव्वाली सङ्गीत सुन्दै जाने क्रममा अत्यन्त हामीलाई गहिराई महसुस हुन्छ। राहत फतेह अली खानले गाउनु भएको थियो तुम्हें दिल लगी। जब पत्र हटिन्छ परमात्मालाई मिलन हुन्छ र प्रेममा कसरी आउने हो भन्ने हिसाबको एक किसिमको रोमान्टिक र एकदमै हृदयस्पर्शी सङ्गीत हो यो। र यो एउटा सङ्गीतको यस्तो ठुलो जादु हुन्छ, भनिन्छ प्रकृतिलाई पनि बाध्य बनाइन्छ। कहिलेकाहीँ यस्तो एउटा मौसम हुन्छ कि पानीसम्म पार्न सक्ने विभिन्न खालको ध्रुपद रागहरू छन् यो संसारमा। अद्भुत अद्भुत सङ्गीतहरू छन् जुन सङ्गीत अथवा जुन गायन प्रदर्शन गर्दै जाने क्रममा अस्तित्व पनि नौछवार हुने, प्रकृति पनि खुसीले गदगद हुने, त्यस्ता विभिन्न खालको सङ्गीतहरू हुन्छ। र मैले यहाँहरूलाई यो म्युजिक पनि एउटा थेरापी नै हो। यसले पनि हाम्रो मेडिटेसनमा हामीलाई जानको लागि र हामीलाई गहिराइमा जानको लागि अद्भुत एउटा माध्यम हुन सक्छ। भर्खरै हामीले सुन्यौँ यहाँ विभिन्न कुराहरू छन्। यसरी सुन्दै जाने क्रममा सङ्गीत सुन्न श्रवण गर्नु पनि हामीले एउटा ध्यान विधि अन्तर्गतबाट पनि हामीले सुन्न सक्छौँ। श्रवणको कला के हो, मौनको कला के हो, यही नै कुरालाई यहाँनिर हामीले आज हामीले अनुभूत गऱ्यौँ। अब हामी ध्यानको अन्तिम चरणबाट बाहिर निस्किँदैछौँ। मनभित्र एकदमै आफूले भाव गरौँ म ध्यानबाट बाहिर निस्किँदैछु र शरीर मन भावनालाई धन्यवाद दिउँ हृदयदेखि नै। यो प्रकृतिलाई पनि धन्यवाद दिउँ, यो सङ्गीतलाई पनि धन्यवाद दिउँ, यो आनन्दलाई पनि हामी धन्यवाद दिउँ। गहिरो लामो सास 3 चोटि पुरापुर फेरौँ। गहिरो लामो प्रत्येक श्वासमा पनि अत्यन्त प्रेम, एक किसिमको उत्साह, एक किसिमको खुसी, सजगतालाई जोडौँ। एउटा श्वासमा पनि दिव्यता, शून्यता। दुई हातलाई रब गरौँ, आँखामा सेकौँ, हत्केलालाई हेर्दै बिस्तारै यहाँहरू सबैलाई धन्यवाद छ। आज हरितालिका तीज पनि परेको छ। यहाँ सबैजनालाई मङ्गलमय शुभकामना। र अब हामी सानो एउटा प्रयोग गर्छौँ। सबभन्दा पहिला म एउटा भिडियो तपाईँहरूलाई देखाउँछु। यो सूर्योदय अहिले भइरहेको छ। यो हुन त फ्लोरिडातिर भएको हो, तर यो सूर्योदयलाई एकचोटि राम्रोसँग हेर्नुहोस्। सनराइज हुँदैछ। कसरी सनराइज हुँदो रहेछ त? बादलसँग लुकुमारी खेल्दै,
पुरा दूरदराजको त्यो क्षितिजबाट बिस्तारै बिस्तारै सूर्य निक्लिरहेको छ। हेर्नु सूर्यको तेज कम्प्लिट फर्ममा आउँदैछ। पुरा कम्प्लिट फर्ममा आइरहेको छ। उदाउँदै गरेको सूर्य हो यो। एउटा कम्प्लिट सूर्य बन्नको लागि हेर्नुस् त बिस्तारै आउँदैछ। अब कम्प्लिट पुरा तपाईले देख्नुहुन्छ घेरा। अब यो उदाउँदै गइरहेको छ माथि। हेर्नुस् पुरै कम्प्लिट सूर्योदय भइरहेको छ। अब यो माथि माथि जाँदै गर्छ र पूर्ण रूपमा माथि जाँदै गर्छ। मैले यहाँलाई यो देखाउन खोजेको के हो भने अहिले हामी राइजिङ सनको सामान्य एउटा प्रयोग गर्छौं। आँखा बन्द गरौँ, गहिरो लामो श्वास 3 चोटि। हामीले जीवनलाई कस्तो दृष्टि दियौं, हाम्रो सृष्टि उस्तै हुँदो रहेछ। जीवनलाई आजबाट हामी उदाउँदै गरेको सूर्यलाई भन्छौं हामी। लाइफ इज अ राइजिङ सन। हिजोसम्म हामीले जीवनलाई के भन्यौं छोड्यौं। मेरो जीवन उदाउँदै गरेको सूर्य हो, अरु कुरा मलाई थाहा छैन। किन उदाउँदै गरेको सूर्य? उदाउँदै गरेको सूर्य मात्र त्यस्तो एउटा पूर्ण अवस्थामा हुन्छ। पूरा इनर्जी त्यो भर्खरै हामीले देख्यौं क्षितिजबाट बादलको घुम्टोबाट खोल्दै खोल्दै जब माथि आउँछ पूर्ण रूपमा आउँछ। र अर्को मेरो उद्देश्य जब तपाई बिहानै उदाउँदै गरेको सूर्य देख्नुहुन्छ तपाईले आफूलाई देख्नुहुन्छ। मेरो जीवन उदाउँदै गरेको सूर्य हो। अब हामी सुरु गर्छौं। पुरापुर महसुस गरौँ तपाईले यतिखेर अघिको जस्तै उदाउँदै गरेको सूर्य देख्दै हुनुहुन्छ। पुरा याद गर्नुस्, देखिराख्नु भएको छ त्यो सूर्य उदाउँदै गरेको छ। महसुस गर्नुस्। पुरा माथि आइरहेको छ, कम्प्लिट सुनौलो रङ। हेर्नुस् माथि माथि फेरि रि गरौँ। क्षितिजबाट आउँदैछ माथि माथि पुरा रंग हेर्नुस्। त्यो न्यानो पनलाई महसुस गर्नुस्। त्यो सुनौलो पनि अर्कै खालको सुनौलो हुन्छ बिहानीको त्यो उदाउँदै गरेको सूर्य। जब अस्ताउने क्रममा मात्र सूर्यको त्यो तेजमा परिवर्तन आउँछ। हामीले के भनिरहेको छौं भने उदाउँदै गरेको सूर्य। पुरै इमेजिनेसन गर्नु, भिजुअलाइज गर्नुस् कस्तो हुन्छ रंग, कस्तो पूर्ण तेजको अवस्थामा हुन्छ महसुस गर्नुस्। अब यहाँले महसुस गर्नुस् कि मेरो जीवन उदाउँदै गरेको सूर्य हो। महसुस गर्नुस् मेरो जीवन उदाउँदै गरेको सूर्य हो। माई लाइफ इज राइजिङ सन। मेरो जीवन अस्ताउँदै गरेको सूर्य होइन, मेरो जीवन उदाउँदै गरेको सूर्य हो। अब मन भित्रबाट हामी भाव गर्दै भनौं आफैले मेरो जीवन उदाउँदै गरेको सूर्य हो। माई लाइफ इज राइजिङ सन। तपाईले दुईटा हातलाई झट्काउन पनि सक्नुहुन्छ। पूरा भित्रबाट शरीर मन भावनाबाट हामी आज एउटा प्रोग्रामिङ गर्छौं। मेरो जीवन उदाउँदै गरेको सूर्य हो। अस्ताउँदै गरेको होइन, उदाउँदै गरेको सूर्य, पारिलो सूर्य। ल हामी मन भित्रबाट भाव गरौं उच्चारण सहित है। माई लाइफ इज राइजिङ सन। पूरै भित्रबाट माई लाइफ इज राइजिङ सन। मेरो जीवन उदाउँदै गरेको सूर्य हो। जसरी उदाउँदै गरेको सूर्यमा तेज आउँछ तपाईले आफ्नो जीवनलाई पनि आजबाट त्यो देख्नुहुन्छ। उदाउँदै गएको सूर्यमा के हुन्छ? डाइनामिक, निरन्तर बगिरहेको छ माथि, तल होइन माथि। याद गर्नुस् माथि बगिरहेको छ, पूर्ण तेजमा बगिरहेको छ, सतत प्रवाहमा छ। हो मेरो जीवन उदाउँदै गरेको सूर्य हो। पूरा फिल गर्नुस् भित्रबाट, सेल्सबाट, न्युरोन्सबाट भित्रबाट फिल गर्नुस्। त्यो सूर्यलाई तपाईको शरीरमा समाहित गर्नुस्। माई लाइफ इज राइजिङ सन। मेरो जीवन उदाउँदै गरेको सूर्य हो।
महसुस गर्नुस् भित्रबाट अझै महसुस गर्नुस् त्यो सूर्य, त्यो उदाउँदै गरेको त्यो कम्प्लिट सेपको सूर्य तपाईको जीवन हो। भनेपछि जीवन भनेको के रहेछ त? अब उदाउँदै गरेको सूर्य। अब एकचोटि लास्ट हामी गर्छौं। मेरो जीवन उदाउँदै गरेको सूर्य हो। भित्रबाट एक किसिमको भाव गर्नुस्, मनमनी भन्नुस्, मेरो जीवन उदाउँदै गरेको सूर्य हो। 5 चोटि हामी गर्छौं, 2 चोटि भयो। माई लाइफ इज राइजिङ सन, 3 चोटि भयो। माई लाइफ इज राइजिङ सन 4 चोटि भयो। अब एकचोटि लास्ट ठुलो भोल्टमा, हाई भोल्टमा अथवा हाई साउन्डमा, मेरो जीवन उदाउँदै गरेको सूर्य हो। एकछिन आह्लादित हुनुस्, मग्न हुनुस्। जस्तो कुरा सम्झिन्छौ त्यस्तै हुने हो जीवनमा। गहिरो लामो श्वास 3 चोटि अहभाव प्रकट गरौँ र बिस्तारै बिस्तारै आँखा खोलौँ। यहाँ सबैजनालाई धन्यवाद छ। मैले यहाँ यति मात्र गर्न खोजेको हो, जीवन के हो भनेर सोध्यो भने जीवन त के हो खत्तम भयो। अहिले निषेधाज्ञा, यो लकडाउन सटडाउनले त जीवन के हो, के हुनु, यस्तै त हो, बेकार हो। त्यसकारणले जीवनमा हाम्रो एउटा इमेज छैन भने जीवन पक्कै पनि राम्रो हुँदैन। इमेज नभएको मान्छे सफल हुनै सक्दैन। घर बनाउने मान्छे, इन्जिनियर साहबहरू यहाँ 2 जना हुनुहुन्छ, सिभिलमै हुनुहुन्छ। घर बनाउनु अगाडि उहाँले चित्रमा उतार्नु अगाडि कल्पनामा उतार्नुहुन्छ, नभए भने उहाँले मुखबाट सुन्न सक्छ। पहिला आउनुहुन्छ क्लाइन्टले यस्तो खालको कि बाथरुम यता होस्, टिभीको रुम यता, अलिकति यो छोरा सुत्ने रुम यता चाहिँ यता, ल हेर्नुहोस् त कस्तो इमेज। त्यसलाई उहाँहरूले जग्गाको अनुसार अथवा वास्तु जोडेर मिल्न सक्ने हिसाबले मिलाउने त हो। म्हणजे इमेज जब छैन तपाईँ हामी घर बनाउँदैनौँ। याद गर्नुहोस्, कोही पनि मान्छे घर बनाउन नै उसको इमेज छैन, कल्पना छैन भने उसले बनाउँदैन। जसले बनाउँछ उसले बनाउँछ नि। भनेपछि के हुँदो रहेछ त भने जीवनप्रति हामीले बनाएको इमेज के हो। त्यसकारणले यहाँ इमेजै जसको छैन भने हामी अगाडि बढ्दैनौँ। त्यसकारणले आज हामीले जोड्यौं उदाउँदै गरेको सूर्य कस्तो त, उदाउँदै गरेको कि अस्ताउँदै होइन। त्यसैले म त भन्छु आई एम फल इन लभ भन्छु नि होइन, आई एम राइज इन लभ। प्रेममा म खस्नु र प्रेममा म उभिनु एउटै नै त कुरा हो। तर इमेज कस्तो दियौँ त, भाव कस्तो दियौँ त भन्ने कुराले हाम्रो जीवनमा भाग्य तय हुन्छ। तर हामी अर्कालाई गुनासो गर्छौं, यसले गर्दा भएन, उसले गर्दा भएन, सबैभन्दा मैले गर्दा भएन। म जे सोच्छु हाम्रो अवचेतन मन मस्तिष्कबाट त्यो इनर्जीहरू एट्र्याक्सन हुन थाल्छ। तपाईँ बिहानै खुसी भएर उठ्नुहोस् न, तपाईँ खुसीको समाचार सुनाउन थाल्छन्, माहौल नै खुसी भएको हुन्छ। तपाईँ बिहानै खर्रक्क भएर केही घुमाएको जस्तो गरेर उठ्नुहोस् त, तपाईसँग त्यस्तै त्यस्तै कुराहरू समाचार पनि आउन थाल्छ र भन्नुहुन्छ मेरो जीवन त व्यर्थै छ। त्यसकारणले मैले उदाउँदै गरेको सूर्य यति पर्फेक्ट छ, हाम्रो इमेज त्यो एकदमै फक्रिँदैछ, फुल अफ इनर्जी। र अर्को कुरा, जब जब तपाईले बिहान हेर्नुहुन्छ घामको उदय भएको, तपाईले आफ्नो जीवन साइनिङ भएको देख्नुहुन्छ। भनेपछि यो त नेचुरल कुरा। जब जब बिहान सूर्योदय देख्नुहुन्छ बिर्सेर पनि कहिलेकाहीँ यो बिर्सिनु होला, यसो देख्दा त वाउ, यो त मेरो उदाउँदै गरेको जीवन पो हो त, साइनिङ भइरहेको जीवन पो हो त भनेर हामीले दिन सक्छौं। अर्को कुरा, तपाईले अब यो सबै कुराहरूलाई इमेज दिन सक्नुहुन्छ। निषेधाज्ञा नेगेटिभ शब्द, सटडाउन नेगेटिभ शब्द, लकडाउन नेगेटिभ शब्द। त्यसैले यी शब्दको पछि भन्दा पनि हामीले यसलाई चाहिँ सेलिब्रेसन गर्ने माहौल, तपाईले के बनाउनुहुन्छ त त्यसले अर्थ राख्दछ। मैले अस्ति हामीले इम्युनिटीलाई के गर्यौं, सगरमाथालाई सम्झ्यौं। हाम्रो इम्युनिटी, हाम्रो रक्षा कवच चाहिँ इम्पल्सिभ सगरमाथा, भाइब्रेन्ट भइसकेको सगरमाथा भन्छौं। चाहिँ हरेक कुराको इमेज हामीले राखेनौं भने हामी कहीँ पुग्दैनौं। कहिलेकाहीँ मान्छेले म यो गर्न खोज्छु भन्छ, व्यवसायमा यो गर्न खोज्छु भन्छ, इमेजै छैन के, लक्ष्यमा कहाँ पुगिन्छ। म रत्नबाग जानु पर्यो भने म नारायणतानतिर गएर कहिले पनि रत्नबाग पुग्छु होला र। यदि म धरान जान खोज्छु भने इटरीबाट दोहोबीतिर गएर म धरान पुग्छु होला र, पक्कै पुग्दिन होला, पक्कै नै पुग्दिन होला, किनभने मेरो गन्तव्य त्यता होइन। त्यसकारणले हामी क्लियर त हुनु पर्यो नि, म कहाँ जाँदैछु। त्यतिकै हिँड्दिने, अथवा इमेजै छैन त्यतिकै हिँड्दिने, म्याप बिना हामी गयौँ भने कहीँ पुगिन्छ।
त्यसकारणले गर्दा आज मैले यहाँले भने इमेज बन्नुपर्छ हरेक कुराको, चाहे त्यो राम्रो होस् या आध्यात्मिक होस्, चाहे त्यो हामी समृद्धिको यात्रामा छौँ, इमेज चाहिन्छ। जसको इमेज छैन त्यो मान्छे पुगेको छैन। मैले धेरै सफल भएको मान्छेहरूलाई देखेको छु, जानी नजानी उहाँले आफ्नो जीवनमा इमेज बनाएको छ। त्यसकारण हामी कुनै दिन सोधौँला, यो बारेमा हामी पनि यहाँ बहस गरौँला कि हामी अहिले जुन लक्ष्यमा छौँ के यो पहिला हाम्रो इमेज थियो कि थिएन भन्ने कुराको पनि एक दिन हामी सत्सङ्ग गरौँला। आज हामीले लामो समय बस्यौँ, किनभने अब हाम्रो समय लामो लामो नै हुने दिन छ दिनभरि, त्यस हिसाबले गर्दा अलिकति मैले बेसी समय लिएँ। अन्तमा स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, जे जस्तो भए पनि एउटा इमेज बनाउनुहोस्। नकारात्मक इमेज बनायो भने नकारात्मक आउटकम, सकारात्मक इमेज बनायो भने सकारात्मक आउटकम। शुभ दिन, नमस्ते।